भन्ने कारण हामीले अस्ति खोलेका थियौँ। पोलिनोमियल फंक्शन्स किन युज गर्छौं भने त्यो लेख्नलाई सजिलो हैन, म्याथमेटिकली लेख्न चाहिँ पोलिनोमियल फंक्शन्सहरु सजिलो। त्यो कन्टिन्युअस फंक्शन्सहरु हुन्छन्। कन्टिन्युअस फंक्शन भनेको बीचमा ब्रेक नभएको फंक्शनहरु, कन्टिन्युअसली चलिराख्ने फंक्शन हुन्छन् र उनीहरुलाई डेरिभेटिभ गर्न पनि सजिलो। पोलिनोमियल फंक्शन्सको डेरिभेटिभ गर्न पनि सजिलो। त्यसैले पोलिनोमियल फंक्शन्स एज इन्टरपोलेसन फंक्शन्स आर भेरी पपुलर, पपुलरली युज फंक्शनहरु हुन्। र हामीले के हेर्यौं भने अस्तिको क्लासमा सो सर्भर रिभाइज गर्छु मैले। अब जुन पोलिनोमियल हामीले युज गरेर हुन्छौं त्यो अर्डर अफ द पोलिनोमियलले के डिटरमाइन गर्छ भने कस्तो टाइप अफ एलिमेन्ट अथवा कस्तो इन्टरपोलेसन फंक्शन हुन्छ भनेर। यदि फर्स्ट अर्डर फंक्शन छ भने यदि कुनै एलिमेन्टको नोडहरुको बीचमा हामीले फाइनाइट एलिमेन्टमा के गर्छौं भने वी ब्रेक द एन्टायर डोमेन इन्टु स्मल एलिमेन्ट्स हैन। त्यो स्मल एलिमेन्ट्समा के हुन्छ, देयर आर नोड्स इन द एलिमेन्ट्स एन्ड वी डिटरमाइन द भ्यालु अफ फिल्ड भेरिएबल अथवा जुन हाम्रो अननोन भेरिएबल हुन्छ, अननोन फंक्शन जुन छ त्यसको भ्यालु डिटरमाइन गर्छौं एट नोड्स र त्यसपछि हाम्रो फिल्ड भेरिएबलको अथवा जुन प्राइमरी भेरिएबल छ त्यसको भेरिएसन थ्रु आउट द एलिमेन्ट हामीले केबाट डिफाइन गर्छौं भने पोलिनोमियल फंक्शन्सको हेल्पले डिफाइन गर्छौं। त्यो पोलिनोमियल फंक्शन यदि फर्स्ट अर्डर छ भने भनेपछि सिम्पल a + bx भन्ने कुनै फंक्शन छ भने त्यस्तो एलिमेन्टलाई हामीले के भन्छौं, लिनियर एलिमेन्ट। भनेपछि दोज एलिमेन्ट्स in which can be defined अथवा the variation of primary variable in such elements can be defined using first order function। a + bx भन्ने कुनै लिनियर फंक्शनबाट डिफाइन गर्न सकियो भने त्यस्तो एलिमेन्टलाई लिनियर अथवा सिम्प्लेक्स एलिमेन्ट भन्यौं। र यदि हाम्रो पोलिनोमियल फंक्शनको अर्डर 2 अथवा 2 भन्दा बढी छ भने त्यस्तो एलिमेन्ट्सहरुलाई हामीले के भन्छौं, हायर अर्डर एलिमेन्ट्स भन्छौं। हायर अर्डर एलिमेन्ट्समा के हुन्छ भने मिड साइड नोड्सहरु थपिन्छ। हामीले मिड साइड नोड्सको पनि कुरा गरेका थियौं। भनेपछि जुन एक्सट्रिम एन्ड्सहरुमा जुन नोड्सहरु हुन्छन् त्यस बाहेक मिडल अफ द एलिमेन्टमा मिड साइड नोड्सहरु थपेर त्यसलाई हामीले के गर्छौं भने हायर अर्डर एलिमेन्ट्स बनाउँछौं। अब हायर अर्डरमा के हुने भयो त स्क्वायर क्यूब टर्महरु, पावर 4 टर्महरु थपिदै जाने भयो। जति हाई अर्डर जान्छन् त्यति बढी मिड साइड नोड्सहरु थपिने भयो र त्यति हायर अर्डर एलिमेन्ट हामीले अचिभ गर्ने भयो। हामीले के भनेका थियौं भने हामीले पोलिनोमियल फंक्शन्स एउटा अर्डरको रेस्पेक्टमा हेर्छौं। भनेपछि फर्स्ट अर्डर, सेकेन्ड अर्डर, थर्ड अर्डर भन्ने के हुन्छ, अर्को डाइमेन्सन। भनेपछि 1 डाइमेन्सन, 2 डाइमेन्सन र 3 डाइमेन्सन भन्ने कुरा के हुन्छ। डाइमेन्सन र अर्डर भनेको टु डिफरेन्ट थिंग्स। 1 डाइमेन्सन भनेको एउटा मात्र कोअर्डिनेट एक्सिस को अलङ यदि हाम्रो प्राइमरी भेरिएबल भ्यारी गरेको छ भने अथवा हाम्रो प्राइमरी भेरिएबल यदि एक्स एक्सिस को अलङ मात्र भ्यारी गर्दैछ भने हामी केमा छौं भने 1 डाइमेन्सनल प्रब्लममा हुन्छौं। भनेपछि हाम्रो जुन डोमेन छ त्यो 1 डाइमेन्सनल डोमेन हो र एक्स र वाई दुईटै एक्सिसमा यदि भ्यारी गरेको छ भने इफ आवर प्राइमरी भेरिएबल फाइ, जसलाई हामीले फाइ भनेका छौं, फिल्ड भेरिएबल, इफ इट इज डिपेन्डेन्ट अपन एक्स एन्ड वाई कोअर्डिनेट्स अथवा एक्स र वाई एक्सिस दुईटैमा डिपेन्डेन्ट छ भने त्यस्तो प्रब्लमलाई हामीले के भन्छ भने 2 डाइमेन्सनल प्रब्लम हुन्छ। र एक्स वाई जेड तीनटैमा डिपेन्डेन्ट छ भने 3 डाइमेन्सनल हुन्छ। अन द अदर ह्यान्ड अर्डर भनेको के हो त, जुन एक्स अथवा जुन भेरिएबल युज भएको छ त्यो भेरिएबलको पावर कति पावरसम्म हामीले रेज गरेका छौं त्यो भनेको अर्डर अफ द पोलिनोमियल हो। ठीक छ। त्यसमा पनि हामीले के हेर्यौं, सम पोलिनोमियल फंक्शन्स 1 डाइमेन्सनमा द पोलिनोमियल फंक्शन मस्ट बी डिपेन्डेन्ट only on x। एउटा मात्र भेरिएबल माथि डिपेन्ड भएको हुनुपर्छ जुन x हो। यसमा हामीले लेख्यौं भने हायर अर्डर सम्म लेख्दै गयौं भने a + bx + cx² + dx³ एन्ड सो अन एन्ड सो फोर्थ। भनेपछि हामी पावर रेज गर्दै जान्छौं। जति अर्डर एलिमेन्ट चाहिएको हो त्यो अनुसार हामीले लिन्छौं। अब 1 डाइमेन्सनल 1 फर्स्ट अर्डर एलिमेन्ट लेख्नु पर्यो भने यहाँबाट हामीले के लेख्न सक्छौं भने a + bx मात्र लेख्यो भने के हो त 1 डाइमेन्सनल र फर्स्ट अर्डर अथवा सिम्प्लेक्स एलिमेन्टको यो पोलिनोमियल फंक्शन हो। सिमिलरली सेकेन्ड अर्डर लेख्ने भने यहाँसम्म हुन्छ, थर्ड अर्डर लेख्ने भने यहाँसम्म हुन्छ। त्यसरी हामी इन्क्रिज गरेर जान्छौं। 2 डाइमेन्सनलमा के हुने भयो त डिपेन्डेन्ट भेरिएबल कुन हुने भयो अथवा कुन एक्सिस माथि हाम्रो प्राइमरी भेरिएबलको भ्यालु डिपेन्ड गर्ने भयो भने एक्स र वाई दुईटै माथि। भनेपछि कुनै एउटा पर्टिकुलर पोइन्टमा
फिल्ड भेरिएबलको भ्याल्यु पत्ता लगाउनलाई थ्रु आउट द एलिमेन्ट हामीलाई एक्स र वाई दुईटैको भ्याल्यु अर्थात् कोअर्डिनेट थाहा हुनुपर्छ अनि बल्ल हामी के गर्न सक्छौँ भने त्यहाँ फिल्ड भेरिएबलको भ्याल्यु कति हो त्यो पत्ता लगाउन सक्छौँ। त्यसको लागि हामीले के गर्यौँ त एउटा फंक्सन हाम्रो पोलिनोमियल फंक्सन डिफाइन गर्यौँ जुन कि कुन फर्ममा हुन्छ ए प्लस बीएक्स प्लस सी वाई पहिला फर्स्ट अर्डर टर्म लेख्ने त्यसपछि सेकेन्ड अर्डर टर्म डीएक्स स्क्वायर प्लस ईएक्स वाई प्लस एक्स वाई स्क्वायर प्लस सो अन एन्ड सो फोर्थ त्यो थर्ड अर्डर टर्म फोर्थ अर्डर टर्म हामी लेखिराख्छौँ। अब यो हायर अर्डर टर्महरू हामीले कसरी लेख्छौँ भने सिमेट्रिक र जोमेट्रिकली आइसोट्रोपिक होस् भन्ने र जोमेट्रिक आइसोट्रोपिकको हामीले कुरा अस्ति गरेका थियौँ होस् भनेर जोमेट्रिकली आइसोट्रोपिक होस् भनेर हामीले के युज गर्छौँ त पास्कल्स ट्रायंगलको पनि हामीले कुरा गरेका थियौँ। अब पास्कल्स ट्रायंगलको हेल्पले हामीले के गर्छौँ हाम्रो पोलिनोमियल फंक्सन लेख्छौँ हामीले भनेपछि यो एक एकवटा फ्लोर हामीले एड गर्दै जान्छौँ। सेकेन्ड अर्डर एलिमेन्टको लागि एक्स स्क्वायर प्लस एक्स वाई प्लस वाई स्क्वायर थर्ड अर्डरको लागि यो कम्प्लिट रोलाई एड गर्छौँ फोर्थ अर्डरको लागि कम्प्लिट रो एड गर्छौँ एन्ड सो अन। सिमिलरली थर्ड डाइमेन्सन थ्री डाइमेन्सनमा के हुने भयो त एक्स वाई र जेड तीनवटै भेरिएबल माथि डिपेन्ड गर्ने भयो हाम्रो पोलिनोमियल फंक्सन र त्यही अनुसार हामीले पास्कल्स टेट्राहेड्रन छ पास्कल्स टेट्राहेड्रनको हेल्पले हामीले पोलिनोमियल फंक्सन लेख्यौँ र फर्स्ट अर्डर सेकेन्ड अर्डरको पनि लेखेका थियौँ। त्यसपछि सेलेक्सन अफ अर्डर अफ पोलिनोमियल अब हाम्रो जुन पोलिनोमियल फंक्सन हुन्छ अथवा जुन इन्टरपोलेसन फंक्सन पोलिनोमियल फर्मको जुन इन्टरपोलेसन फंक्सन युज गर्छौँ हामीले कुनै फंक्सन कुनै डोमेनमा अथवा कुनै एलिमेन्टमा त्यसमा अर्डर अफ द पोलिनोमियल फंक्सन कति राख्ने त कति अर्डर राख्दा ठिक हुन्छ होला अथवा कति चाहिने होला अर्डर कति अर्डर अफ द एलिमेन्ट चाहिने होला त्यहाँ त्यो कसरी पत्ता लगाउने भने त्यसको लागि सर्टेन कन्सिडरेसन्सहरू हामीले पढेका थियौँ। पहिलो कन्सिडरेसन के थियो भने द फंक्सन अथवा जुन इन्टरपोलेसन पोलिनोमियल फंक्सन हामीले युज गर्छौँ इट मस्ट सेटिस्फाई कन्भर्जेन्स रिक्वायरमेन्ट। कन्भर्जेन्स रिक्वायरमेन्ट भनेको के थियो मैले भनेको थिएँ हामी पछि डिस्कस गर्छौँ भनेको त त्यो कुरा आज डिस्कस गर्छौँ हामीले। कन्भर्जेन्स रिक्वायरमेन्ट भन्नुको अर्थ के त आवर सल्युसन मस्ट कन्भर्ज टुवार्ड्स द एक्ज्याक्ट सल्युसन एक्ज्याक्ट सल्युसनको एकदम नजिक हामीले एप्रोक्सिमेसन गरिरहेका हौँ बेसिकली फाइनाइट एलिमेन्ट मेथडमा र एप्रोक्सिमेसन गर्दा हामीले के इन्स्योर गर्नुपर्छ भने आवर सल्युसन कन्भर्जेस टुवार्ड्स एक्ज्याक्ट सल्युसन सक्दो हामी नजिक बस्छौँ एक्ज्याक्ट सल्युसनको। र सेकेन्ड क्राइटेरिया के थियो भने द प्याटर्न अफ भेरिएसन अफ फिल्ड भेरिएबल रिजल्टिङ फ्रम द पोलिनोमियल मोडल सुड बी इन्डिपेन्डेन्ट अफ लोकल कोअर्डिनेट सिस्टम भनेपछि इन्डिभिजुअल एलिमेन्टमा जुन हामीले डिफाइन गर्छौँ डोमेनलाई त्यो सबै इन्डिभिजुअल एलिमेन्टको आफ्नो लोकल कोअर्डिनेट सिस्टम हुन्छ र जुन फिल्ड भेरिएबलको भेरिएसन छ त्यो चाहिँ त्यो लोकल कोअर्डिनेट सिस्टममा डिपेन्डेन्ट हुनु हुँदैन भनेपछि थ्रु आउट द डोमेन अथवा सबै एलिमेन्टहरूमा जोमेट्रिकली आइसोट्रोपिक हुनुपर्छ जोमेट्रिक आइसोट्रोपी मेन्टेन भएको हुनुपर्छ। त्यो कहाँबाट मेन्टेन हुन्छ भने त्यसको लागि पास्कल्स ट्रायंगल र टेट्राहेड्रनको हेल्पबाट हामी पोलिनोमियल फंक्सन लेख्छौँ। र द नम्बर अफ जेनरलाइज कोअर्डिनेट्स सुड बी इक्वल टु नम्बर अफ नोडल डिग्रिज अफ फ्रिडम अफ द एलिमेन्ट भनेपछि जुन कोएफिसिएन्ट्सहरू युज भएको छन् जस्तो अघि हामीले हेऱ्यौँ ए प्लस बीएक्स प्लस सीवाई प्लस डीएक्स स्क्वायर जस्तो सेकेन्ड टू डाइमेन्सनमा जुन हामीले हेरेका थियौँ पोलिनोमियल फंक्सन त्यसमा जति कोएफिसिएन्ट्सहरू युज भएको छन् त्यो नम्बर अफ कोएफिसिएन्ट मस्ट बी इक्वल टु नम्बर अफ नोडल डिग्रिज अफ फ्रिडम अफ द एलिमेन्ट हाम्रो एलिमेन्टको नोडल डिग्रिज अफ फ्रिडम कति छ त्यतिवटा हुनु पर्यो कोएफिसिएन्ट अनि बल्ल हामीले यो रिक्वायरमेन्ट पुरा गर्छौँ अथवा यति कुरा कन्सिडर गरेर बल्ल हामीले अर्डर अफ द पोलिनोमियल डिसाइड गर्नुपर्छ। अब फर्स्ट पोइन्ट के छ भने इट मस्ट सेटिस्फाई कन्भर्जेन्स रिक्वायरमेन्ट। कन्भर्जेन्स रिक्वायरमेन्ट भनेको के हुन्छ त अब फाइनाइट एलिमेन्ट मेथडमा हामीले सुरुमा डेफिनेसन भन्दा के भनेको थियौँ इट इज अ कम्प्युटेसनल टेक्निक बाई द हेल्प अफ विच वी एप्रोक्सिमेट द सल्युसन। हामीले के गर्छौँ भने एक्ज्याक्ट सल्युसन पत्ता लगाउँदैनौँ कि प्रब्लमको सल्युसनको एप्रोक्सिमेसन गर्छौँ भनेपछि हामी एक्ज्याक्टसँग इन्ट्रेस्टेड छैनौँ एप्रोक्सिमेसनतिर इन्ट्रेस्टेड छौँ बट द्याट एप्रोक्सिमेसन मस्ट बी क्लोजर टु द एक्ज्याक्ट भ्याल्यु। त्यो त अब हुनै पऱ्यो एरर मिनिमम हुनु पऱ्यो। अब एप्रोक्सिमेट गर्दैछु भनेर हामी एक्ज्याक्ट भ्याल्युभन्दा बढी डेभिएट भएको पनि हुनु हुँदैन कन्भर्ट त गर्नु पऱ्यो हाम्रो सल्युसन। त्यसैले कन्भर्ज गर्दा केही रिक्वायरमेन्टहरू हुन्छ सल्युसनमा कन्भर्ज गराउँदा हामी आफ्नो पोलिनोमियल फंक्सनको अर्डर यसरी सिलेक्ट गर्छौँ कि त्यो कन्भर्ज होस्। त्यो कन्भर्ज हुनलाई के रिक्वायरमेन्ट चाहियो त त्यो अहिले हेर्छौँ हामी। पहिलो रिक्वायरमेन्ट के छ द फिल्ड भेरिएबल मस्ट बी कन्टिन्युअस विदिन द एलिमेन्ट।
भनेपछि हाम्रो जुन फिल्ड भेरिएबलको भेरिएसन लिइरहेको छौँ हामीले थ्रु आउट द एलिमेन्ट, वान डाइमेन्सनल एलिमेन्ट छ मानौँ। मैले वान डाइमेन्सनल एलिमेन्टको इक्जाम्पल फेरि किन लिन्छु भने त्यो एक्सप्लेन गर्न सजिलो छ भनेर। हाम्रो वान डाइमेन्सनल डोमेन छ, भन्नुको अर्थ एक्स एक्सिसमा मात्र भ्यारी भइरहेछ हाम्रो फिल्ड भेरिएबलको भ्याल्यु। फिल्ड भेरिएबल भनेको जे पनि हुनसक्छ। इन आर केस हामी स्ट्रक्चरल प्रब्लम मानौँ कुन लिइरहेछौँ भने बिमको डिफ्लेक्सन लिइरहेछौँ। मैले एउटा बिम छ, यो बिममा सर्टेन लोडिङ कन्डिसन लाग्छ, ट्रान्सफर्स लोड छ। यसमा मैले के गर्दैछु भने यो बिमको डिफ्लेक्सन जति आउँछ त्यो हाम्रो फिल्ड भेरिएबल हो अथवा फाइ है। यो भनेको फाइ एक्स। अब डिफ्लेक्सनको टर्ममा हामीले एउटा डिफरेन्शियल इक्वेसन लेख्छौँ द्याट डिफाइन्स द फेनोमेनन अफ डिफ्लेक्सन अफ अ बिम। यहाँ हाम्रो डिफ्लेक्सन अफ बिमको डिफरेन्शियल इक्वेसन हेरिसकेका छौँ। त्यसमा के को टर्म्समा लेखिन्छ त? डिफ्लेक्सनकै टर्म्समा लेखिन्छ त्यो इक्वेसन। त्यो डिफ्लेक्सन भनेको के हुन्छ? एउटा कन्स्टेन्ट भ्याल्यु हुँदैन कि एउटा फङ्सन हुन्छ, किनभने इन्टायर डोमेनको हामीलाई डिफ्लेक्सन देखाउनु पर्ने छ। त्यो मेकानिजम अथवा त्यो फेसिलिटी हामीलाई केले दिन्छ? फङ्सनले दिन्छ। सो फाइ एक्स इज अ फिल्ड भेरिएबल विच सोज द डिफ्लेक्सन अफ अ बिम इन वान डाइमेन्सनल। भनेपछि वान डाइमेन्सन डोमेन छ हाम्रो, यसमा ट्रान्सफर्स लोड लागेको छ र डिफ्लेक्सन कति हुन्छ त्यो फाइ एक्सले देखाइरहेछ। अब यो फाइ एक्स मस्ट बी कन्टिन्युस। पहिलो रिक्वायरमेन्ट भनेको यो फाइ एक्स कन्टिन्युस हुनुपर्छ। हामीले जुन फिल्ड भेरिएबलको भेरिएसन लिन्छौँ, दुईवटा नोड मानौँ, यहाँ यो डोमेनलाई हामीले के गरेका छौँ भने दुईवटा नोडको हेल्पले डिफाइन गरेका छौँ है। एउटा नोड यहाँ छ, एउटा नोड यहाँ छ। एउटा सिम्प्लेक्स एलिमेन्ट, लिनियर एलिमेन्टबाट यसलाई हामीले फाइनाइट एलिमेन्ट इक्विभ्यालेन्ट बनाएको छ। मतलब अब यहाँ हामीले बिट्विन द नोड्स एउटा इन्टरपोलेसन फङ्सन अज्युम गर्नुपर्ने हुन्छ, जसले कसलाई रिप्रेजेन्ट गर्छ त? फिल्ड भेरिएबललाई रिप्रेजेन्ट गर्छ। भनेपछि फिल्ड भेरिएबलको भेरिएसनलाई रिप्रेजेन्ट गर्छ विदिन द एलिमेन्ट। अब यो डिफ्लेक्सन के छ त? कन्टिन्युस छ। भनेपछि यो कतै ब्रेक भएको कर्भ त देखिन्न नि त, कन्टिन्युस छ यो कर्भ। त्यसले जुन भेरिएसनलाई रिप्रेजेन्ट गर्छ, दुईवटा एलिमेन्टको दुईवटा नोड्स बिचमा जुन फिल्ड भेरिएबलको भ्याल्यु हामीले नोडल भ्याल्यु क्यालकुलेट गर्छौँ। पहिला दुईवटा नोडको भ्याल्यु क्यालकुलेट गर्छौँ र थ्रु आउट द एलिमेन्ट यसलाई एप्रोक्सिमेट गर्नलाई हामीले इन्टरपोलेसन फङ्सन बनाउँछौँ। त्यो इन्टरपोलेसन फङ्सन पनि कन्टिन्युस हुनु पऱ्यो, डिस्कन्टिन्युस भएको त हुनु भएन नि। यहाँसम्म यस्तो गयो, त्यसपछि यताबाट यस्तो आयो, डिस्कन्टिन्युस छ, कन्टिन्युस फङ्सन नै छैन, त्यस्तो हुनु हुँदैन। त्यसैले यो रिक्वायरमेन्ट कहाँबाट हुन्छ भने अनि कन्टिन्युस फङ्सन चुज गऱ्यो भने हुन्छ, जसलाई हामीले पोलिनोमियल फङ्सन चुज गऱ्यौँ भने यो फर्स्ट रिक्वायरमेन्ट त अटोमेटिकली फुलफिल हुन्छ। भनेपछि एउटा कन्टिन्युस फङ्सन चुज गऱ्यो भने यो फर्स्ट रिक्वायरमेन्ट फुलफिल हो। सेकेन्ड रिक्वायरमेन्ट के छ भने अल युनिफर्म स्टेट्स अफ फिल्ड भेरिएबल फाइ। हाम्रो जुन फिल्ड भेरिएबल फाइ एक्स छ त्यसको सबै युनिफर्म स्टेट्स, जति पनि स्टेटहरू छन्, एन्ड इट्स पार्सियल डेरिभेटिभ्स, त्यसको जुन पार्सियल डेरिभेटिभ प्रेजेन्ट हुन्छ हामीले जुन इक्वेसन लेख्छौँ त्यसमा, अप टु द हाइएस्ट अर्डर अपियरिङ इन द फङ्सनल। फङ्सनल भनेको के त? फङ्सनल भनेको हामीले पहिला पनि डिस्कस गरिसकेका छौँ। फङ्सन्स अफ फङ्सन, लेमन टर्ममा के भनेको? फङ्सन कन्टेनिङ फङ्सन। भनेपछि जुन हामीले डिफरेन्सियल इक्वेसन लेख्छौँ, हामीले अस्ति कन्टिन्युम प्रब्लम्सहरूमा जति पनि डिफरेन्सियल इक्वेसन्सहरू लेख्यौँ, दे वर फङ्सनल्स। भनेपछि त्यसको इनपुट भनेको, त्यसमा जाने आर्ग्युमेन्ट भनेको आफैमा फङ्सन हुन्छ, त्यस्तोलाई हामीले फङ्सन भन्छौँ। त्यो फङ्सनलमा अथवा त्यो जुन डिफरेन्सियल इक्वेसन हामीले पढ्यौँ रिप्रेजेन्टिङ द फेनोमेनन अफ डिफ्लेक्सन अथवा हिट ट्रान्सफर अथवा फ्लुइड फ्लो, जुनसुकै फेनोमेननको जुन म्याथमेटिकल रिप्रेजेन्टेसन गराउन हामीले डिफरेन्सियल इक्वेसन पढ्यौँ, त्यो डिफरेन्सियल इक्वेसन एउटा के थियो? फङ्सनल थियो। भनेपछि दे वर अ फङ्सन अफ फङ्सन्स। त्यो फङ्सनलमा हाम्रो फिल्ड भेरिएबलको जति हाइएस्ट अर्डरमा जुन अपियर भएको छ त्यो फङ्सनलमा, मतलब सेकेन्ड अर्डर डिफरेन्सियल इक्वेसन छ, हाइएस्ट अर्डर सेकेन्ड छ भने इट मस्ट ह्याभ रिप्रेजेन्टेसन इन इन्टरपोलेसन फङ्सन। हामीले जुन इन्टरपोलेसन फङ्सन अथवा पोलिनोमियल फङ्सन बनाउँछौँ त्यसमा त्यो अर्डरसम्मको रिप्रेजेन्टेसन हुनु पर्यो। यदि हाम्रो फङ्सनल थर्ड अर्डर डिफरेन्सियल इक्वेसन छ भनेपछि
थर्ड अर्डर डिफरेन्सियल भन्दा त्यसमा बढी कन्डिसन, हाइएस्ट अर्डर भनेको 3 छ डिफरेन्सियलको। भनेपछि हामीले जुन पोलिनोमियल फङ्सन बनाउँछौँ त्यो एटलिस्ट पनि एक्स क्युब भएको टर्म हुनुपर्छ। थर्ड अर्डरसम्मको त्यो अर्डर रिप्रेजेन्ट गर्ने पोलिनोमियल हुनुपर्छ भन्न खोजेको। त्यसपछि थर्ड रिक्वायरमेन्ट आउँछ। थर्ड रिक्वायरमेन्ट भनेको सिमिलर छ, यसैलाई कपी गर्छु। थर्ड रिक्वायरमेन्टले के भन्छ भने the field variables phi and its partial derivative up to the order, यहाँ हामीले के लेखेका छौँ सेकेन्ड कन्डिसनमा के भनेको छ भने अप टु द हाइएस्ट अर्डर अपियरिङ इन द फङ्सन यसमा भनेको छ। थर्ड रिक्वायरमेन्टमा के भन्छ भने up to one order less than the highest order। हाइएस्ट अर्डर जति छ हाम्रो फङ्सनलमा, हाम्रो फिल्ड भेरिएबलको जति हाइएस्ट अर्डर छ, मानौँ थर्ड अर्डर छ भने अब हामी के गर्छौँ भने यो थर्ड रिक्वायरमेन्टले के भन्छ, द फिल्ड भेरिएबल phi and its partial derivatives up to one order less than highest order। थर्ड हाइएस्ट अर्डर 3 छ भने सेकेन्ड अर्डरसम्म appearing in the functional phi must be continuous at element boundaries। must have representation भनेको छैन कि must be continuous। यो कुरा अहिले एक्सप्लेन गर्छु मैले। I phi हो है फङ्सनल, must have representation होइन कि must be continuous at element boundaries। भनेपछि के भन्यो त, थर्ड अर्डर यदि हाइएस्ट अर्डर हो भने हाम्रो फङ्सनल रिप्रेजेन्ट भएको थर्ड अर्डर हाइएस्ट अर्डर हो भने हाम्रो जुन फिल्ड भेरिएबल छ त्यो चाहिँ सेकेन्ड अर्डरसम्ममा कन्टिन्युस हुनु पर्यो बाउन्ड्रिजहरूमा। भनेपछि जुन हाम्रो एलिमेन्टको बाउन्ड्री हामीले मल्टिपल एलिमेन्ट्सहरू सेलेक्ट गर्छौँ होइन, कुनै पनि डोमेनलाई डिभाइड गर्दाखेरि हामीले के गर्छौँ भने मल्टिपल एलिमेन्ट्सहरू सेलेक्ट गर्छौँ र त्यो एलिमेन्ट्सहरूलाई जोइन गर्छौँ अथवा त्यो एलिमेन्ट्सहरूलाई नोडले डिफरेन्सिएट गरेको हुन्छ। जसरी एउटा यो एलिमेन्ट हो, अर्को यो एलिमेन्ट हो, अर्को यो चारवटा एलिमेन्टमा मानौँ यो डोमेनलाई मैले डिभाइड गरेको छु, लिनियर डोमेन हो 1 2 3 4, चारवटा डोमेनमा डिभाइड गरेको छ भने हाम्रो जुन पोलिनोमियल फङ्सन हुन्छ जसले कि भेरिएसन अफ फिल्ड भेरिएबललाई रिप्रेजेन्ट गर्छ बिट्विन द नोड्स अथवा थ्रु आउट द एलिमेन्ट, त्यो कस्तो हुनु पर्यो भने अब यो मानौँ अघिकै इक्जाम्पल मैले लिइरहेको छु, डिफ्लेक्सन अफ बिमको इक्जाम्पल लिइरहेको छु। यहाँ डिफ्लेक्सनको एक्चुअल भ्याल्यु कस्तो छ भने एउटा एन्डबाट सुरु भएर अर्को एन्डसम्म यसरी डिफ्लेक्ट भएको छ। यसकै यो फिल्ड भेरिएबलकै भेरिएसन हामीले यहाँ लिन खोजिरहेछौँ। अब यहाँ बिट्विन एलिमेन्ट्स हेऱ्यौँ भने यो नोडमा के छ भने फङ्सन डिस्कन्टिन्युस त भएको छैन नि, यहाँ कन्टिन्युस नै हुनुपर्छ फङ्सन एट एलिमेन्टको बााउन्ड्री, दुईवटा एलिमेन्टको जुन बााउन्ड्री छ जहाँ मिड भइरहेको छ दुईवटा एलिमेन्ट, त्यहाँ के हुनुपर्छ भने हाम्रो जुन फङ्सन छ पोलिनोमियल फङ्सन द्याट मस्ट बी कन्टिन्युस, भन्नुपर्छ। एउटा एलिमेन्टमा यहाँ आयो, अर्को एलिमेन्टमा फेरि यहाँबाट यस्तो कर्भ नजाओस्, फेरि अर्को एलिमेन्टमा यहाँ यस्तो डिस्कन्टिन्युस कर्भ हुनु हुँदैन। एउटा एलिमेन्ट आयो, अर्को एलिमेन्टमा अब त्यसको नोडबाट कन्टिन्युसली सुरु हुनु पर्यो, फेरि अर्को एलिमेन्टको बााउन्ड्री आएको छ भने फेरि कन्टिन्युसली सुरु हुनु पर्यो। मस्ट बी कन्टिन्युस एट एलिमेन्ट बााउन्ड्रिज।
यो तीनटा रिक्वायरमेन्ट छ। यो तीनटा रिक्वायरमेन्ट बनाउँदाखेरि फर्स्ट रिक्वायरमेन्टलाई कम्प्याटिबिलिटी रिक्वायरमेन्ट भनिन्छ। यसलाई त सार्छु। फर्स्टलाई के भनिन्छ कम्प्याटिबिलिटी होइन कन्टिन्युटी रिक्वायरमेन्ट भनिन्छ। भनेपछि द फिल्ड भेरिएबल मस्ट बी कन्टिन्युअस विदिन द एलिमेन्ट। त्यो कहाँबाट सल्भ भयो त पोलिनोमियल फङ्सन लिने बित्तिकै त्यो प्रब्लम सल्भ भयो। सेकेन्डलाई के भनिन्छ त कम्प्लिटनेस। यो भन्नुको अर्थ के हो त अघि मैले भने जस्तै हाइएस्ट अर्डर अफ द हाम्रो जुन डिफरेन्सियल इक्वेसन छ डिफरेन्सियल इक्वेसनको जति हाइएस्ट अर्डर हाम्रो फङ्सनमा जुन हाइएस्ट अर्डर छ मानौँ थर्ड अर्डर छ हाइएस्ट। थर्ड अर्डर भन्नुको अर्थ त्यसमा यो टर्म प्रेजेन्ट छ डी बाई डिएक्स क्यू थर्ड अर्डर अफ फाइभ। हाम्रो फिल्ड भेरिएबल यहाँ थर्ड अर्डरसम्ममा यो टर्म प्रेजेन्ट छ भने हाम्रो फङ्सनमा यो हाइएस्ट अर्डर टर्म हो। अरू सेकेन्ड अर्डर होला फर्स्ट अर्डर टर्महरू होला त्योसँग सरकार भएन। सरकार भएन भन्नुको अर्थ यो रिक्वायरमेन्ट हेर्दाखेरि थर्ड अर्डर टर्म यदि प्रेजेन्ट छ भने हामीले आफ्नो फाइ सेलेक्ट गर्दाखेरि अब यहाँ सेकेन्ड अर्डर भएको मैले कुनै फङ्सन लिएको छु भने मानौँ एक्स स्क्वायर लिएको छु भने सिम्पलेस्ट लिए मैले यो हुँदैन। अब पोलिनोमियल फर्ममा लिनुपर्छ। जस एक्स स्क्वायर छ भने यसको तीनचोटि डेरिभेटिभ गर्दा यहाँ आउला त यो टर्म डिसपियर हुन्छ नि। एकचोटि डेरिभेटिभ गऱ्यो भने कति आउँछ त 2x आउँछ। अर्कोचोटि डेरिभेटिभ गऱ्यो भने 2 आउँछ। तेस्रो डेरिभेटिभ गर्न जाँदा त डिसपियर हुने भयो नि यो टर्म। त्यसैले यो फाइ के हुनु पर्यो त एटलिस्ट पनि थर्ड अर्डर त हुनै पर्यो। भनेपछि एटलिस्ट पनि क्युबिक टर्म हुनै पर्यो हाम्रो पोलिनोमियल फङ्सनमा। त्यो भन्न खोजेको हो। भनेपछि हामीले इन्टुइटिभली त बुझिरहेका हुन्छौँ तर यो रिक्वायरमेन्ट हो। अब हाम्रो फिल्ड भेरिएबललाई थर्ड अर्डरसम्म डिफ्रेन्सिएट गर्नुपर्ने छ यो फङ्सनमा भने अब हामीले एक्स स्क्वायरको टर्मसम्म लिएर त हुँदैन नि। क्वाड्रेटिक इक्वेसन त लिएर हुँदैन फाइको ठाउँमा। एटलिस्ट पनि क्युबिक इक्वेसन लिनैपर्छ हामीले। त्यो भन्न खोजेको। तर यस्तोलाई के भनिन्छ ए थर्डलाई के भनियो त यसलाई कम्प्याटिबिलिटी रिक्वायरमेन्ट भनिन्छ। कन्टिन्युटी कम्प्लिटनेस र कम्प्याटिबिलिटी। कम्प्याटिबिलिटी किनभने कम्प्याटिबिलिटी हामीले जुन पोलिनोमियल फङ्सन लिन्छौँ त्यो कम्प्याटेबल हुनु पर्यो विथ अल एलिमेन्ट्स। भनेपछि कन्टिन्युअस बााउन्ड्रिजहरूमा पनि कन्टिन्युअस भइरहनु पर्यो। त्यो ब्रेक हुनु भएन। एउटा एलिमेन्टदेखि अर्को एलिमेन्टमा जाँदा त्यहाँ ब्रेक आउनु भएन। कन्टिन्युअस डिस्कन्टिन्युअस फङ्सन हुनु भएन कि इट मस्ट बी कम्प्याटेबल टु अल एलिमेन्ट्स। त्यो सेन्समा यसलाई कम्प्याटेबिलिटी रिक्वायरमेन्ट भनिएको। फर्स्ट कन्टिन्युटी रिक्वायरमेन्ट हो। थर्ड सेकेन्ड चाहिँ कम्प्लिटनेस रिक्वायरमेन्ट। हामीले जुन फङ्सनलको कुरा गर्दैछौँ फङ्सनल अफ फाइ भनेपछि फिल्ड भेरिएबलको फङ्सन यो फाइ आफैमा एउटा फङ्सन हो। त्यसैले यो फङ्सनल हो। अब यो केमा डिपेन्डेन्ट छ भने फाइ होला डी फाइ बाई डिएक्स if you assume R is the highest order of the differential that is present in the functional R 2 होइन कि R
आर भनेको के भयो त हाइएस्ट अर्डर अफ डिफरेन्सियल भनेपछि यो आर भनेको 3 5 जति पनि हुनसक्छ 2 पनि हुनसक्छ एउटा जेनरल फर्ममा लेखिएको हो भनेपछि हाम्रो कन्टिन्युअस भन्नुको अर्थ के हुन्छ भने if rth डेरिभेटिभ अफ द फिल्ड भेरिएबल हाम्रो फिल्ड भेरिएबल फाइ छ त्यो यदि कन्टिन्युअस छ भने त्यो कन्टिन्युअस फङ्सन छ भने फाइलाई के भन्यो त यो नोटेसन भन्दैछु मैले फाइ इज सेड टु बी said to be भन्दा पनि said to have c raised to the power r continuity यो सी आर कन्टिन्युटी यदि भनिएको छ भने कुनै फङ्सनको त्यो भन्नुपर्दा के बुझ्नुपर्छ भने rth डेरिभेटिभ अफ फाइ फाइको rth डेरिभेटिभ गर्दा पनि वी अब्टेन अ कन्टिन्युअस फङ्सन अथवा त्यो rth डेरिभेटिभ अफ फिल्ड भेरिएबल इट इज अल्सो कन्टिन्युअस त्यस्तोलाई हामीले के भन्ने भयो त सी आर कन्टिन्युटी भन्न पाइयो भनेपछि हाम्रो सेकेन्ड रिक्वायरमेन्टले के भन्न खोजेको छ भने द पोलिनोमियल फङ्सन मस्ट ह्याभ सिआर कन्टिन्युटी बेसिकली त्यही भन्न खोजेको सेकेन्ड पोइन्टले भनेपछि जुन हाइएस्ट अर्डर पोलिनोमियल छ जुन कि हामीले आर मानेछौँ यहाँ आर इज द हाइएस्ट अर्डर अफ पोलिनोमियल भन्दैछु मैले हाइएस्ट अर्डर डेरिभेटिभ प्रेजेन्ट इन द फङ्सनल आइफाई यदि हामीले चुज गरेको पोलिनोमियल फङ्सन त्यो आर कन्टिन्युटी छ भने भनेपछि सिआर कन्टिन्युटी छ भने आरएस डेरिभेटिभ यदि कन्टिन्युअस छ भने हामीले कम्प्लिटनेस रिक्वायरमेन्ट फुलफिल गर्छौँ र थर्डले के भनेको छ भने one order less than highest order भनेपछि हाइएस्ट अर्डर इज आर सी आर माइनस 1 कन्टिन्युटी एट कहाँ त थर्ड पोइन्टले कहाँ भन्छ एट द इन्टरफेस इन्टरफेस भन्नुभयो त बाउन्ड्री दुईटा एलिमेन्ट मिट हुने ठाउँलाई हामीले इन्टरफेस भन्यो भनेपछि सिआर कन्टिन्युटी थ्रु आउट द एलिमेन्ट यदि छ भने कम्प्लिटनेस रिक्वायरमेन्ट फुलफिल हुने भयो र सिआर माइनस 1 कन्टिन्युटी एट इन्टरफेस छ भने कम्प्याटिबिलिटी रिक्वायरमेन्ट फुलफिल हुने भयो र हाम्रो फङ्सन यदि कन्टिन्युअस छ भने फर्स्ट कन्टिन्युटी रिक्वायरमेन्ट त फुलफिल भयो नै भनेपछि यो तिनवटा कन्भर्जेन्स रिक्वायरमेन्ट फुलफिल भएको हुनुपर्छ के गर्दाखेरि अर्डर अफ द पोलिनोमियल सेलेक्ट गर्दाखेरि अब यसको फिजिकल सिग्निफिकेन्स बुझ्ने हो भने यो कम्प्याटिबिलिटी रिक्वायरमेन्टको अब दुईटा एलिमेन्टको बिचमा कन्टिन्युअस छैन भन्नुपर्दा सलिड मेकानिक्सतिरको अथवा स्ट्रक्चरल मेकानिक्सतिरको प्रब्लमहरू हेर्ने हो भने हाम्रो जियोमेट्रीमा कतै ओभरल्याप्स अथवा कुनै ओपनिङ्स हुनु भएन है हाम्रो जियोमेट्री कन्टिन्युअस हुनु पर्यो त्यो भन्न खोजेको हो यसपछि हामी कहाँ जान्छौँ भने सम इन्टरपोलेसन फङ्सन्स हेर्छौँ हामीले ग्लोबल कोअर्डिनेटको रेस्पेक्टमा linear interpolation polynomials in terms of global coordinate लिनियर इन्टरपोलेसन पोलिनोमियल भन्नुको अर्थ
1 डाइमेन्सन 2 तीनवटै डाइमेन्सनमा हेर्छन् तर फर्स्ट अर्डर अथवा सिम्प्लेक्स एलिमेन्टको हेर्छ हामीले सिम्प्लेक्स एलिमेन्ट के को टर्म्समा डिफाइन गरेको त इफ अर्डर अफ द पोलिनोमियल इज 1 त्यस्तो एलिमेन्टलाई हामीले के भन्छौँ सिम्प्लेक्स एलिमेन्ट भन्छौँ र हायर अर्डर छ भने हायर अर्डर एलिमेन्ट भन्छौँ भनेपछि लिनियर इन्टरपोलेसन फङ्सन भन्नुपर्छ फर्स्ट अर्डर इन्टरपोलेसन फङ्सन अर सिम्प्लेक्स एलिमेन्ट्सको लागि अथवा सिम्प्लेक्स इन्टरपोलेसन फर्स्ट अर्डर इन्टरपोलेसन फङ्सन भनेपछि हामी 1 डाइमेन्सन 2 डाइमेन्सन 3 डाइमेन्सन तिनटैमा हेर्छौँ 1 डाइमेन्सनमा सिम्पल लिनियर एलिमेन्ट भनेको कस्तो हुन्छ भने लिनियर इन्टरपोलेसन पोलिनोमियल दिस इज फर सिम्प्लेक्स एलिमेन्ट्स सिम्प्लेक्स एलिमेन्ट्स अथवा फर्स्ट अर्डर पोलिनोमियल युज गर्छ इन टर्म्स अफ ग्लोबल कोअर्डिनेटको टर्ममा हामी डिराइभ गरेर हेर्छौँ हैन त्यसलाई एउटा सर्टेन प्याटर्नमा हामी लेखेर हेर्छौँ इन्टरपोलेसन फङ्सन्सको टर्ममा त्यो अहिले आउँछ अनि थाहा पाउँछ हामी इन्टरपोलेसन फङ्सन्स 2 डाइमेन्सन र 3 डाइमेन्सन तीनवटा एलिमेन्ट हुन्छ 1 डाइमेन्सनल एलिमेन्ट 2 डाइमेन्सनल एलिमेन्ट र 3 डाइमेन्सनल एलिमेन्ट तीनवटामै लिनियर भनेपछि हामी हायर अर्डर एलिमेन्टमा गइरहेको छैनौँ फर्स्ट अर्डर एलिमेन्टमै बसिरहेछौँ 1D मा के हुने भयो त एउटा स्ट्रेट लाइन हुने भयो लाइन एलिमेन्ट 2D मा हेर्ने हो भने हामीसँग ट्रायङ्गुलर एलिमेन्ट हुन्छ रेक्ट्याङ्गुलर एलिमेन्ट हुन्छ हामी ट्रायङ्गुलर एलिमेन्टको लागि पनि डिराइभ गर्छौँ रेक्ट्याङ्गुलरको लागि पनि गर्छौँ तर लिनियर मात्र भनेपछि फर्स्ट अर्डरमा मात्र थर्डमा हामी कहाँ जान्छौँ भने टेट्राहेड्रल एलिमेन्टको हेर्छौँ भने लाइनबाट अथवा 1 डाइमेन्सनल एलिमेन्ट भन्न सकियो होला one dimensional element पहिला 1 डाइमेन्सनल एलिमेन्टको हेरौँ फर्स्टमा 1 डाइमेन्सनल एलिमेन्ट हामीले कसरी डिफाइन गर्छौँ भने it is dependent upon only one variable x एउटा सिम्पल हामीले 1 डाइमेन्सनल डोमेन अथवा 1 डाइमेन्सनल अब्जेक्ट लियौँ 1 डाइमेन्सनल अब्जेक्ट भन्दा पनि अब्जेक्ट त 3 डाइमेन्सनल नै हो तर यसलाई रिप्रेजेन्ट हामीले के गर्दैछौँ भने सिंगल डाइमेन्सनबाट अथवा 1 डाइमेन्सनबाट रिप्रेजेन्ट गर्दैछौँ र हामीले के अज्युम गरिरहेछौँ भने थ्रु आउट द एलिमेन्ट थ्रु आउट द लेन्थ अफ द एलिमेन्ट एल लेन्थ भएको एलिमेन्ट छ भने यसको फिल्ड भेरिएबल्सको के भेरिएसन हुन्छ होला यसमा भन्नुपर्छ यो एक्सिसलाई हामीले के लिएछौँ त फिल्ड भेरिएबल भनेपछि इट इज डिपेन्डेन्ट अपन एक्स फाइ इज डिपेन्डेन्ट अपन एक्स भनेपछि एक्ससँग फाइको भ्याल्यु भ्यारी हुन्छ यसमा दुईटा नोड्स छन् एउटा नोड आई भनियो अर्को नोड जे भनियो यो सिम्पल हामीले लाइन एलिमेन्ट लिएको एउटा यो थ्रु आउट द लाइन एलिमेन्ट के छ भने नोड आईमा फिल्ड भेरिएबलको के भ्याल्यु होला नोड जेमा फिल्ड भेरिएबलको केही अर्को भ्याल्यु होला ठिक र यो भनेको के हो त
variation of field variable along the element. नोड आई मा फिल्ड भेरिएबलको भ्याल्यु कति छ त phi I यो भनेको यताको करेस्पोन्डिङ भ्याल्यु भयो र नोड जे मा फिल्ड भेरिएबलको भ्याल्यु कति छ phi j अथवा यही मैले phi j लेखेँ ठीक छ कुरो क्लियर छ एउटा लिनियर एलिमेन्ट छ जसको दुईटा नोड छ i र j i र j को हामीलाई फिल्ड भेरिएबलको भ्याल्यु थाहा छ phi एन्ड phi j र अलोङ द एलिमेन्ट हामीले फिल्ड भेरिएबलको भेरिएसन केबाट अज्युम गरेर केबाट रिप्रेजेन्ट गराएका छौं भने लिनियर इक्वेसन एउटा त्यो लिनियर इक्वेसन कुन फर्ममा हुन्छ त पहिला हेरेको थियौं हामीले वन डाइमेन्सनलमा a + bx को फर्ममा हुन्छ र यो xi डिस्टेन्समा छ नोड i चाहिँ र नोड j इज एट अ डिस्टेन्स xj ठीक छ नोड j इज एट अ डिस्टेन्स xj र लेन्थ अफ एलिमेन्ट कति छ भने l सो xj माइनस xi के लेख्न सकिन्छ l लेख्न सकिन्छ ठीक यो भनेको phi I phi j हो within the element at any given point x the value of field variable is phi x कुनै एउटा गिवन पोइन्ट x मा value of field variable is phi x भन्न सकिन्छ अब हामीले के अज्युम गरेका छौं भने the variation of phi inside the element is assumed to be linear variation of phi हामीले के अज्युम गरेका छौं लिनियर अज्युम गरेका छौं लिनियर अज्युम गरिसकेपछि कति लेख्न पाइन्छ त सिम्पल एउटा लिनियर इक्वेसन a + bx लेख्न पाइयो a र b के हो त अननोन कोएफिसिएन्ट्स भयो र हामीलाई के थाहा छ भने नोडल कन्डिसन्स हामीलाई थाहा छ अथवा बाउन्ड्री कन्डिसन्स पनि भन्न मिल्यो बाउन्ड्री कन्डिसन के छ भने द भ्याल्यु अफ phi is phi I at x is equal to xi x चाहिँ xi हुँदा भ्याल्यु अफ phi is phi I र भ्याल्यु अफ phi is phi j at x is equal to xj clear now we substitute x for xi then phi becomes phi I thus what we can write is we can write two equations phi I must be equal to a plus bxi right and phi j equal to a plus b xj now when we solve these two equations यो दुईटा इक्वेसनलाई सल्भ गर्यो भने on solving these equations we have two unknowns a and b and two equations so we can solve for a and b so when we solve these equations we get the value of a to be phi I xj phi I xj minus phi j xi over L and we obtain b to be phi j minus phi I
over L, where L is xj minus xi. हामीलाई पहिले थाहा छ xj minus xi भनेको L हो। यहाँ के हुन्छ भने xj and xi denote the global coordinates। नोड i र j को ग्लोबल कोअर्डिनेट्स बताउँछ हामीलाई xi र xj ले। त्यसैले यदि हामीले now what we do is we substitute a and b to equation, we may call it equation 1. So we substitute a and b into equation 1. I will simply write a and substitution. We substitute a and b to this equation. A plus bx. So what do we get? Phi I xj minus phi j xi over L plus phi j minus phi I over L times x, or we can put it in a bracket. Now we can rearrange this equation in terms of phi I and phi j, which means we write all the terms with phi I and then we write all the terms with phi j on the other side. So what we get is phi x, taking phi I common and putting all the common terms as coefficient, xj minus x over L times phi I plus x minus xj xi over L times phi j. This is what we get when we write the equation in terms of phi and phi j. यो इक्वेसनले हामीलाई के गरेछ भने इट shows us the relation between phi and phi I and phi j. भनेपछि phi and phi j भनेको the value of field variable, the value of field variable at nodal points र throughout the element को बिचको रिलेसन देखाउँछ। भनेपछि त्यसलाई हामीले के डिफाइन गरेका छौं भने सुरुमा हामीले के डिफाइन गरेका छौं, शेप फंक्शन अथवा इंटरपोलेशन भनेको के त, it is a function which connects the value of field variable at nodal points and throughout the element। नोडल पोइन्ट्स मा भएको फिल्ड भेरिएबल को भ्यालु लाई थ्रू आउट द एलिमेंट कति हुन्छ त्यो दुईटाको रिलेसन देखाउने फंक्शन नै इंटरपोलेशन फंक्शन हो। इंटरपोलेशन फंक्शन shows the relation between the value of field variable at nodal points and the value of field variable at other points other than nodal points। throughout the element कति हुन्छ त्यसको रिलेसन नोडल भ्यालुसँग जसले देखाउँछ त्यो भनेको शेप फंक्शन हो। भनेपछि यहाँ कसले हेल्प भ्यालु देखाउनलाई, यो दुईटा टर्मले, यो दुईटा जुन फ्र्याक्सन रेशियो अथवा जे पनि भनौँ यसलाई, यसको हेल्पले हामी के गर्न सकिरहेछौँ भने वी क्यान कनेक्ट फाइ टु फाइ एन्ड फाइ जे, फाइ आई र फाइ जे को रिलेसन फाइसँग देखाउन सकिरहेछौँ। नोडल भ्याल्युजको टर्म्समा हामीले फाइको भ्यालुलाई रिप्रेजेन्ट गर्न सकिरहेछौँ। भनेपछि त्यस्तोलाई हामीले के भन्नु पर्यो त, शेप फंक्शन भन्नु पर्यो। भनेपछि अब यसलाई हामीले के लेख्न सक्छौँ,
phi I phi j, where nix is equal to phi j xj minus x by l, njx is equal to x minus xi by l. यो दुईटालाई के भनियो त इन्टरपोलेसन फंक्शन्स और शेप फंक्शन और पोलिनोमियल फंक्शन जे भन्नु नि पाइयो। इन्टरपोलेसन फंक्शन किन भनिएको भने यी दुईटाले हामीलाई केमा हेल्प गरे त, दे हेभ हेल्प्ड अस टु इन्टरपोलेट द भ्यालु अफ फाइ थ्रुआउट द एलिमेन्ट विथ हेल्प अफ नोडल भ्याल्युज। नोडल भ्याल्युज हामीलाई थाहा छ, त्यसको हेल्पले हामीले थ्रुआउट द एलिमेन्ट इन्टरपोलेट गर्न सक्यौँ नि त फाइको भ्यालु, त्यसैले यसलाई इन्टरपोलेसन फंक्शन पनि भनियो। यो भयो वन डाइमेन्सनल एलिमेन्टको लागि, वन डाइमेन्सनल लिनियर एलिमेन्टको लागि हो। सिमिलरली हामीले टु डाइमेन्सनल एलिमेन्टको लागि यस्तै डेरिभेसन हेर्छौँ। टु डाइमेन्सनल एलिमेन्टमा मैले के भनेको थिएँ भने एकचोटि हामी ट्रायङ्गुलर एलिमेन्ट हेर्छौँ, त्यसपछि रेक्ट्याङ्गुलर एलिमेन्ट हेर्छौँ। टु डाइमेन्सनल पहिला भने ट्रायङ्गुलर एलिमेन्ट लेखेँ, डाइमेन्सनल ट्रायङ्गुलर एलिमेन्ट। टु डाइमेन्सनल ट्रायङ्गुलर एलिमेन्ट भनेको के त, स्ट्रेट साइडेड ट्रायङ्गल हुन्छ यसमा, किनभने मिड साइड नोड्स हुँदैन। तर केमा डिपेन्ड हुने भयो त, दुईटा एक्सिसमा डिपेन्ड हुने भयो। टु डाइमेन्सनल भन्ने बित्तिकै एक्स र वाइ दुईटै कोअर्डिनेट्सहरूमा डिपेन्डेन्ट हुने भयो हाम्रो फिल्ड भेरिएबल। भनेपछि यसलाई बनाउनु पर्यो भने कसरी बनाउन सक्छौँ भने तीनवटा एक्सिस मैले किन बनाउँछु भने जेड एक्सिसको अलङ हाम्रो फिल्ड भेरिएबल भ्यारी गर्ने भयो। एक्स वाइ र यो एक्सिसलाई हामीले के भन्न सक्यौँ, फाइ एक्स वाइ अलङ द जेड हाम्रो फिल्ड भेरिएबलको भ्याल्यु भ्यारी गर्छ। ट्रायङ्गुलर एलिमेन्ट हो भने तीनवटा नोड चाहियो, वन डाइमेन्सनल सरी टु डाइमेन्सनल एलिमेन्ट हो लिनियर, तीनवटा नोड्स, थ्री स्ट्रेट साइडेड ट्रायङ्गल। यो स्ट्रेट साइड हो, अलि बाङ्गो भएछ बनाउन, तर त्यो स्ट्रेट साइड। वन डाइमेन्सनल एलिमेन्ट जस्तै नोडल पोइन्ट्सहरूमा फिल्ड भेरिएबलको भ्याल्यु थाहा छ, फिल्ड भेरिएबल पनि यस्तै भ्याल्यु होला, किनभने भेरिएसन पनि हामीले स्ट्रेट लाइनकै हेल्पमा लिएको छ। त्योभन्दा पहिला नोडहरूको नेमिङ गरौँ। नोडहरूको नेमिङ हामीले कसरी गर्छौँ भने यसलाई आई भन्छौँ, यसलाई जे, यसलाई के। आईको कोअर्डिनेट के भन्ने भयो, इट इज डिपेन्डेन्ट अपन बोथ एक्स एन्ड वाइ, एक्स आई र वाइ आई। जे को कोअर्डिनेट के हुने भयो त, एक्स जे कमा वाइ जे। के को कोअर्डिनेट के हुने भयो, एक्स के कमा वाइ के, कमा वाइ के। द भ्याल्यु अफ फिल्ड भेरिएबल एट नोड आई, आई नोडमा भ्याल्यु अफ फिल्ड भेरिएबल कति हुने भयो त, फाइ आई। जे नोडमा भ्याल्यु अफ फिल्ड भेरिएबल फाइ जे, र के नोडमा भ्याल्यु अफ फिल्ड भेरिएबल कति हुने भयो, फाइ के।
ठीक छ, पुरा क्लियर छ। We have taken a triangular element, first order triangular element, त्यसैले there are 3 nodes. ठीक छ, 3 nodes are named as I, J and K with coordinates xi, yi, xk, xj, yj, xk, yk respectively. The value of field variable at node I, J and K are phi I, phi j and phi k respectively. A variation of phi inside the element हामी के लिन्छौं भने 2 dimension मा variation of phi inside the element यदि सम्झिनु भएको छ भने तपाईहरुले अस्ति हामीले 2 डाइमेन्सनल फर्स्ट अर्डर एलिमेन्ट को के लेखेका थियौं त a plus bx plus cy सिम्प्लेक्स एलिमेन्ट इन 2 डाइमेन्सन a plus bx plus cy ट्रायंगुलर को लागि। अब फेरि हामीले के गर्छौं भने सिमिलर प्रोसेस लिनियर लाइन एलिमेन्ट जस्तै सिमिलर प्रोसेस हामीलाई के थाहा छ नोडल कन्डिसन्स थाहा छ अथवा नोडल बाउन्ड्री कन्डिसन्स थाहा छ हामीलाई। नोडल कन्डिसन के थाहा छ भने अर्को स्ट्रेट लाइन भएको भएर n को भ्यालु 1 लेखेको हामीले एलिमेन्ट नै लिइराछौं। हामीले सुरुमै के भनेको लिनियर इन्टरपोलेसन फंक्सन। लिनियर भनेको हामी फर्स्ट अर्डर एलिमेन्ट नै लिइराछौं, सेकेन्ड अर्डरमा जाँदैन। नोडल कन्डिसन हामीलाई के थाहा छ phi is equal to phi I at x is equal to xi and y is equal to yi भनेपछि y xi yy मा phi को भ्यालु i। Similarly phi is equal to phi j when x is equal to xj and y is equal to yj, and phi is equal to phi at x is equal to xk and y is equal to yk। यो तीनवटा कन्डिसन हामीले यहाँ त्यो सब्स्टिट्युट गर्यौं भने we obtain 3 equations respectively for phi I, phi j and phi k. So phi I must be equal to a plus bxi plus cyi. Similarly phi j must be equal to a plus bxj plus cyj. In the same way phi k must be equal to a plus bxk plus cyk. और लाइन एलिमेंट को लागि चाहिँ हामीले गरेका थियौं, हामीले यसमा पनि त्यही गर्छौं। We have 3 unknowns a, b and c and we have 3 equations. So we can solve for a, b and c as after solving direct solution lecture. After solving, what do we get is we get the value of a, b and c. So a is equal to 1 by a, we capital A भनेको के हो मैले लेख्छु है, xjyk minus xkyj phi I plus xky
माइनस xi yk यो हामीले सोध्नुपर्छ है। यसबाट क्वेशनहरु आउने भनेको यस्तै ट्रायंगुलर र रेक्टेंगुलर एलिमेन्टको आउँछ बढी। यो दिनुपर्ने हो एक्जाममा, यो चाहिँ दिन्छ जेनरली, तर नदिनु पनि सक्छ कहिले। xi yj सर हजुर सेकेन्डमा के आयो, फाइ आयो कि फाइ जे हो? जे हो जे। xj yi times phi k। a को भ्यालु मात्र ठुलो हो, p सानै छ। 1/2 a yj minus yk times phi I yk minus yi phi yi minus yj times phi k plus c वन ओवर ट्वाइस है x को टर्म में लिखने अब xk minus xj सर j माइनस k होगी k माइनस j नहीं हो? k minus j नै हो। फर्स्ट को तपाईले सम्झिनु भएको छ भने सेकेन्ड थर्ड सजिलो छ। यहाँ yj minus yk लेख्यौं भने सिमिलरली यहाँबाट xk minus xj लेख्छौं। सेकेन्ड टर्ममा पनि जसरी yk minus yi लेखेछौं त्यसरी xi minus xk लेख्छौं। सिमिलरली जसरी yi minus yj लेखेको छ त्यसरी x मा xj xi लेख्छौं। xj minus xi phi k यो एक्जाममा सोध्छ यस्तो क्वेशन हैन। एक्जाममा कसरी दिन्छ भनेपछि phi i phi j phi k दिएको हुन्छ, कोअर्डिनेटको भ्यालु दिएको हुन्छ अनि हामीलाई phi निकाल्नु पर्ने हुन्छ जुन हाम्रो इन्टरपोलेसन अथवा फिल्ड भेरिएबलको फंक्सन छ त्यो निकाल्नु पर्ने हुन्छ। सजिलो छ, त्यस्तो गाह्रो छैन यसको न्युमेरिकलहरु, तर त्यो कुरो बुझ्नु पर्यो, कन्फ्युजिङ अलि बढी छ। यहाँ जुन मैले a लेख्दै छु 1/2a त्यो a भनेको के हो? त्यो भनेको के हो भने यो a हो। यति निकालेर हामीले एबीसी लाई कहाँ सब्स्टिट्युट गर्न सक्छौं भने हाम्रो जुन phi को इक्वेसन छ a plus bx plus cy मा सब्स्टिट्युट गर्यौं भने
हामीले जसरी लाइन एलिमेन्टमा गरेका थियौँ यहाँ पनि त्यही गर्छौँ सब्स्टिट्युसन सब्स्टिट्युट कहाँ गर्ने त यो जुन फाइल बी सीवाई यो मैले म्याट्रिक्स बनाएको छु डिटरमिनेन्ट डिटरमिनेन्ट अब यो एबिसीलाई यो यहाँ सब्स्टिट्युट गर्यो भने हामीले के पाउँछौँ भने म त्यति धेरै लेख्दिनँ डाइरेक्ट यसलाई जसरी लाइन एलिमेन्टमा हामीले लेखेका थियौँ एबिसी सब्स्टिट्युट गर्ने फाइ कमन लिने र कफिसियन्टहरूलाई के लेख्ने त फाइ फाइजे फाइको कफिसियन्टहरूलाई हामीले सेप फङ्सन भनेको थियौँ जसरी लाइन एलिमेन्टमा हामीले के गरेका थियौँ भने सब्स्टिट्युसन गरिसके पछाडि फाइ फाइजे कमन लियौँ र त्यसको कफिसियन्टलाई के भन्यो त इन्टरपोलेसन फङ्सन अथवा सेप फङ्सन भन्न मिल्यो सिमिलरली यसमा पनि हामी त्यही गर्छौँ फाइ फाइजे फाइकोलाई कपी के कमन लिन्छौँ र त्यसपछि जुन कफिसियन्ट बाँकी हुन्छ त्यो तिनटाको त्यसलाई के भनिन्छ इन्टरपोलेसन फङ्सन भनिन्छ म डाइरेक्टली त्यसकै टर्म्समा लेख्छु इन टर्म्स अफ इन्टरपोलेसन फङ्सन यो फर्ममा आउने भयो फाइजे होइन यो फाइ आई हो एनजेएक्स फाइजे प्लस एनकेएक्स फाइके तीनवटा इन्टरपोलेसन फङ्सन हुन्छ यसमा तीनवटा नोड भएको हुनाले अथवा तीनवटा साइड भएको हुनाले थ्री नोड्स थ्री इन्टरपोलेसन फङ्सन यहाँ हामीले एनआइएक्स को भ्याल्यु लेख्न सक्छौँ अघिको एबिसी सब्स्टिट्युट गरिसके पछाडि फाइ आई कमन लियौँ भने जे त्यसको कोएफिसिएन्ट बाँकी हुन्छ त्यो भनेको एनआइएक्स त्यो कति आउँछ त 1/2a ए भनेको मैले माथि लेखिसकेँ yj minus yk xk minus xj y सिमिलरली एनजेएक्स लेख्न पाइयो फर्स्ट टर्म लेख्यो भने अरु टर्महरु त्यहीबाट डिराइभ गरेर लेख्न सकिन्छ जसरी पहिलो टर्म के लेख्न सकियो त xky अब यहाँ हामीले के गर्छौं yk minus yi plus xi minus xk यो क्वेशन पेपरमा दिनुपर्ने हो हैन जनरली दिइरहन्छ
तैपनि हामीले सम्झिराख्यौँ भने सजिलो। क्वेसन पेपरमा लास्टमा यो फर्मुलाहरू दिएको हुन्छ। यहाँ के लेख्नु पर्यो yy माइनस yj। के को कोएफिसिएन्ट हुने भयो त x को कोएफिसिएन्ट xj माइनस xi के को कोएफिसिएन्ट हुने भयो y को कोएफिसिएन्ट। भनेपछि हामीले फाइलाई रिलेट केसँग गर्न सक्यौँ द भ्याल्यु अफ फिल्ड भेरिएबल एट नोड्स त्योसँग रिलेट गर्ने फङ्सनलाई के भनियो इन्टरपोलेसन फङ्सन भनियो अथवा सेप फङ्सन भनियो। सर त x र y के कसरी आको यो भित्र कोएफिसिएन्टमा के yj माइनस yk इन्टु x प्लस xj माइनस के रे xk माइनस xj इन्टु y भनेर आयो नि पछाडि x र y। यो भन्नु हजुर हजुर यो तपाईले एबीसी सब्स्टिट्युट गर्नुभयो भने सरी यहाँ एबी र सी लाई सब्स्टिट्युट गर्नुभयो भने यहाँ हेर्नु न पर्नु है ए माथि एबीसी को भ्यालु सब्स्टिट्युट गरेर आकोलाई फेरि रिजल्भ गरेको हामीले। यो एबीसी लाई यहाँ सब्स्टिट्युट गर्यो त्यसपछि त्यसबाट फाइ आई आउने टर्महरु कमन लियो। हजुर सर त्यसरी आको। अब बी लाई सब्स्टिट्युट गर्नुभयो भने यो सबैमा x ले मल्टिप्लाई गर्नु पर्यो। x भयो फेरि अर्कोमा c मल्टिप्लाई ले हजुर सर तीनवटैबाट यो फर्स्ट टर्म कमन आयो फाइ आई को लागि फाइ जे को लागि सेकेन्ड टर्म कमन आयो र फाइ के को लागि थर्ड टर्म कमन आयो। यही नै लेखिएको यो र यो त्यसरी यहाँको कलम यहाँको रो भन्छ सिम्पली त्यही भन्छ हेर्नु न। हजुर सर फाइ आई को कोएफिसिएन्टहरु यहाँ रो। यसमा हामीले एउटा एक्जाम्पल गर्यौं भने तपाईहरुलाई धेरै नै क्लियर हुन्छ। यसमा यो एक्जाम्पल हामी गर्छौं पनि एट द एन्ड अफ च्याप्टर। सर अनि यो ट्रायंगुलर उसको के यस्तै हो क्वेशन नै ट्रायंगुलर एलिमेन्टको यस्तै हो क्वेशन। हजुर सर अब यसपछि हामीलाई रेक्टेंगुलर एलिमेन्ट गर्नु छ त्यो नेक्स्ट क्लासमा गरौँला। रेक्टेंगुलर एलिमेन्ट गरेर एउटा अझ टपिक बाँकी हुन्छ यसमा त्यसपछि एक्जाम्पल गर्छौं अनि यो च्याप्टर सकिन्छ। रेक्टेंगुलरमा नि एउटा पछाडी थपिने होला नि सर हैन र यस्तैमा तर थपिने पछाडी खालको एउटा थपिन्छ xy भन्ने एउटा कोएफिसिएन्ट थपिन्छ तर त्यसमा अलि के हुन्छ भने कम्प्लेक्स हुन जान्छ क्याल्कुलेसन त्यसको लागि नर्मलाइज गर्नुपर्ने हुन्छ त्यो मैले बताउँछु। यो च्याप्टर सजिलो छ बुझ्यो भने बुझिएन भने एकदम गाह्रो छ। 10-12 मार्क्स यो च्याप्टरको एकदम सजिलो छ। यो सजिलो न्युमेरिकलहरु आउँछ तर अलि कन्फ्युजिङ छ के यो xy कन्फ्युजिङ भएको हुनाले। अब हाम्रो क्लास कहिले हुन्छ भने वेडनेसडे र फ्राइडे। वेडनेसडे हाम्रो ल्याब भन्दा अगाडि 8 बजे फ्राइडे पनि 8 बजेदेखि क्लास हुन्छ। यो विकमा यो च्याप्टर भ्याएर अर्को च्याप्टर सुरु गरिदिनु पर्छ। र सैटरडे सम्झिनु होला भोलि पनि 9:30 बजेपछि खाली छ के रे खाली छ। भोलि पनि 9:30 बजेपछि भोलि 9:30 बजे भोलि कुन दिन हो ट्युजडे हो है मंगलबार भोलि पनि राखौँ त्यसो भए भोलि मलाई भन्नु त कति बजे 9:30 पछि खाली ह आजकै टाइममा गरे हुन्छ 10 बजे मेरो 11:30 देखि क्लास छ कि भोलि फेरि त्यसैले ए 10 बजेबाट 11:15 11:20 सम्म गर्ने अनि उस गरे भयो। हुन्छ हुन्छ भोलि पनि 10 बजे गरौँ है क्लास त्यसैले सबैलाई इन्फर्म गरिदिनु होला भोलि 10 बजे वेडनेसडे मिटिङमा शेड्युल उस गर्दै हुन्छ के सर म गरिदिन्छु तर भोलि त हाम्रो क्लास छैन र हाम्रो इलेक्टिभको छ जस्तो लाग्यो। कसैको क्लास छ भने भन्नु है इलेक्टिभको छ भने त थाहा होइन रेगुलर क्लास चाहिँ छैन हाम्रो पिबी सरको छ मिल्दैन भोलि नगरौँ त्यसो भए वेडनेसडे र फ्राइडे 8 बजे र सैटरडे 10 बजे हाम्रो न्युमेरिकलको लागि कन्टिन्युमको त्यो जसलाई आउने मन छ आउनु मन छैन भने नआए पनि हुन्छ सैटरडे 10 बजे।
थ्याङ्क यू सर। आज अब क्लास यति होला नि सर। आज यति हो, अब म पनि गएर खाना खानु पर्यो, फेरि क्लास